सहरै माला जुनकिरी पानी पर रुटिनमा पानी पर रुटिनमा रोपौला पिरिमको फुलला जुनकिरी अब आउने दिनमा अब आउने दिनमा हो नार नार जोगुवाली त गाडा परदेश घुमौलो माया की जाले मा घरबार बुनौलो माया की जाले मा घरबार बुनौलो टक टका टक कमला बाटुली लगाई परदेश लुगा बेघर बोलाई नेपालगञ्ज मखमली पछुरीले सानु मुहार छोपेको लाग्दछ बादलु भित्र जुन हौ कि लुकेको तपाईँ चाहिँ किन रुनु भयो? अब धेरै चिजहरू हुन्छ रुने एउटा कारणहरू होइन, अब कहिलेकाहीँ आफ्नो फ्युचर हेर्दा रुन्छ। तिमी कृष्ण म तिम्री राधा हो लुवाला जुत्ती नलावे काजल लालुवाली कुर्ती नलावे काजल दुनियाँलाई मुनि प्यारी ओए काजल मलाई तिम्रो चुन्नी प्यारी ओए काजल ओए काजल ओए ए काजल आँखी लगाइदे गाजल ओए ए काजल आँखी लगाइदे गाजल हिलु वाली जुत्ती नलावे खजल लालु वाली कुर्ती नलावे खजल दुनियालाई मुनि प्यारी ओए खजल मलाई तिम्रो चुन्नी प्यारी ओए खजल ओए खजल ओए ए खजल राखी लगाइदे गजल। आदर्श परमाज एउटा अत्यन्तै रमाइलो इन्टरभ्यू लिएर उपस्थित भएको छौँ र तपाईँले दृश्यमा देखिसक्नु भएको छ हामी माझ उदाहरणीय जोडीको कहानी सुन्नुभयो भने तपाईँलाई पनि अत्यन्तै रमाइलो लाग्नेछ। रितेश र अर्चनाको यो उदाहरणीय जोडीसँग विशेष कुराकानी गर्दैछौँ र सामाजिक सञ्जालमा निकै नै आशीर्वादहरू पाइराख्नु भएको छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आज निकै खुल्नु भएको छ, मुहारमा त्यो चमक छुट्टै छ, के को खुसीमा हो यो खास अर्चनाजी? तपाईँ पनि निकै खुसी हुनुहुन्छ नि? त्यही हो भनौँ न। हजुर, बिहान बिहानको बसाइमा अब खुसी हुनु के छ, कसरी चलिरहेको छ जिन्दगानी? जिन्दगानी एकदमै रमाइलो चलिरहेको छ अहिलेलाई भनौँ, राम्रै चलिरहेको। भनेपछि आज तपाईँहरू 20 वसन्त पार गर्दै हुनुहुन्छ, अब सुरुमा भेट कसरी भएको थियो, यहाँबाट कुराकानी सुरु गरौँ, त्यसपछि केही रमाइलो दर्शक श्रोतालाई हामी अन्य कुराकानीहरू पनि गर्नेछौँ। अर्चनाजीबाटै सुरु गरौँ न, तपाईँहरूको भेट कसरी भएको थियो? हाम्रो भेट चाहिँ फेसबुकमा भएको, फेसबुकमा फेक कपाल गेम खेलाउँदा भएको। हजुर, दुईजनाले फोटो त्यो फेक कपाल गेम खेल्नेमा कमेन्ट गरेको थियो अनि त्यसबाट हामी दुईजना सेलेक्ट भएर दुईजनाको चाहिँ अनि गेम खेल्दा खेल्दै लभ पऱ्यो। प्रेम प्रस्ताव कताबाट आयो? प्रेम प्रस्ताव त्यस्तो भएन, हामी दुईजना अनि माया माया एकअर्काको मनमा छातीमा बस्नलाई त प्रेम प्रस्ताव आउनु पऱ्यो नि त, माया प्रेमको भलाखुसारीहरू त हुनु पऱ्यो होला। त्यो बोल्दा बोल्दै अब दुईजना कुरा मिल्यो, कुरा मिल्दा कुरा मिल्नलाई कहाँबाट कुरा खुस्कियो पहिला? उहाँ भन्दै हुन्छ नि, चाहन्छु है तिमीलाई चाहिँ जिन्दगीभरि माया गर्छु भन्ने खालको, नलजै भन्दैन होला कृपया प्लिज। त्यस्तो कुरा खुस्किने भन्दा पनि अब बोल्यो, बोल्दा बोल्दै अब नभने पनि त्यो मेसेजहरूले नै थाहा भइगयो, बोलीहरूले नै अब के भन्न खोजेको त्यो बुझिन्छ नि त। हजुर, इन्डाइरेक्टली भनौँ, डाइरेक्टली नभएर इन्डाइरेक्टली डाइरेक्टली नभए पनि इन्डाइरेक्टली
मैले भन्नु खोजेको कुरा उहाँले बुझ्नु भयो होला, उहाँले भन्नु खोज्नु भएको कुरा मैले बुझ्छु. भनेपछि कताबाट चाहिँ त्यो कुरा चुइयो क्या, यसरी हामी बिच चाहिँ माया प्रेम झाङ्गिँदै गएको रहेछ भनेर नि सँगै दुवैबाट त्यस्तै भयो होला जस्तो लाग्छ मलाई. अनि कतिबाट थाहा भयो हामी चाहिँ यो स्टेजमा पुगिसकेछौँ है भनेर? लगभग दुई महिना. दुई महिनामा थाहा भयो. कति महिनाको तपाईँहरूको त्यो सामाजिक सञ्जालको अन्तरङ्ग कुराकानीपछि विवाहमा परिणत भयो यो जोडीको? त्यो तिन महिनाको. तिन महिनामा? हजुर. भनेपछि तिन महिनामा विवाह गर्ने मोडमा पुग्नुभयो. घर परिवारबाट त्यस्तो बाधा अडचन केही थिएन? त्यस्तो बाधा अडचन थिएन भनौँ न. अब सुरु सुरुमा त अब सबैले भन्छ अन्तर्जातीय नगर्नु, आफ्नै आफ्नै गोत्याएर के भन्छ आफ्नै आफ्नै मान्छेहरूसँग मात्र आफ्नो मिल्ने जात मिल्नेहरूसँग गर्नु भन्ने त पहिला हुन्छ. अब मेरो मम्मीलाई पनि थाहा थियो होइन हाम्रो बारेमा, अनि उसको मम्मीलाई पनि थाहा थियो. अनि त्यस्तो हुँदा अब त्यस्तो मलाई त्यस्तो गाह्रो चाहिँ भएन घरबाट. हजुरलाई एउटा छोरी मान्छे भइसकेपछि जसले पनि जुनै पनि बाबु आमाले राम्रो चाहिँ ल्याओस्, राम्रो संस्कार सिकोस्, राम्रो शिक्षा दीक्षा आर्जन गरेर समाजलाई भोलि राष्ट्रको लागि केही सेवा गरोस् भन्ने हुन्छ. तपाईँको घरबाट कस्तो खालको प्रतिक्रिया आयो यो कलिलो उमेरमा बिहा पारी गर्दाखेरि? मेरो पनि त्यस्तो भएन. मैले भनेपछि हुन्छ ल भन्नुभयो. सुरुमा त त्यस्तो नबोल्नु भन्नुभयो. पछि अनि मैले बोल्छु भनिसकेपछि ल ठिक छ, धेरै खुसी छ भने ठिक छ भन्नुभयो. दुवैजनाको पहिलो प्रेम हो यो? दुवैजनाको ननाटी भनिदिनुहोस् है फेरि तपाईँले साथीमा हात राखेर. योभन्दा अगाडि तपाईँ प्रेममा पर्नु भएको थियो कि थिएन अर्चनाजी? छातीमा हात राखेर भन्दैछ अहिले फेरि जनताको कर्कुरामा हुनुहुन्छ तपाईँ. तपाईँको थिएन सर? थिएन है. हजुर. भनेपछि पहिलो प्रेम यसरी सँगै अगाडि बढ्नु पाउँदाखेरि तपाईँहरू जसरी जिन्दगीमा सँगै मरौँला सँगै बाँच्नुहोला भनेर अगाडि बढ्दै हुनुहुन्थ्यो, के सोचेर अगाडि बढ्नुभयो? के बाचा गर्नुभयो? मनमनै गर्नुभयो कि कसरी अगाडि बढ्नु? सँगै भन्नु न, अब सधैँकोलाई सँगै बस्नु होइन. भोलिको दिनमा नराम्रो नहोस् जे होस् माया भइरहोस् विश्वास भइरहोस् त्यही. तपाईँलाई विश्वास लाग्छ अर्चनाजीले तपाईँलाई जिन्दगीभरि रुगेर बस्ने भनेर भोलि दायाँ माया भयो भने त? मलाई लाग्छ, विश्वास एकदम लाग्छ है. हजुर एकदम. हजुरलाई किन लागेको त विश्वास? मान्छेको मनभित्र पस्न सकिन्छ र विश्वास नै सबैभन्दा ठुलो हो नि त. अब यत्रो विश्वास गरिरहेको छ, उहाँले पनि मलाई यत्रो विश्वास गरेर यहाँ राख्नु भएको छ, मेरो खुसी हेर्नु भएको छ. श्रीमानको सबभन्दा धेरै पहिलोपटक देख्दा तपाईँलाई के कुराले आकर्षित गर्यो, मन पग्ल्यो, मन पर्यो तपाईँलाई? सबै कुराले. एउटा कुरा विशेष हुन्छ नि, उहाँको बानी यानी राम्रो थियो कि सुन्दरता राम्रो कि बानी पनि राम्रो छ, हेर्दा नि राम्रो हुनुहुन्छ, गाउनु नि हुन्छ, कुराहरू बुझ्नुहुन्छ. सबभन्दा ठुलो कुरा भनेको कुरा बुझ्नु हो, केयर गर्नु हो. त्यही भएर तपाईँलाई मलाई एकदम मलाई पनि एकदमै केयर गर्छ उसले होइन. हजुर. अब जे होस् धेरै नै माया लगाएर ल्याएको होइन. अब त्यस्तो फर्स्टमा देख्दा मलाई पहिले नै अब जस्तो भए पनि मलाई म जस्तो भए पनि ल्याउँछु भन्ने मेरो सोच थियो है. उहाँलाई नदेखी त्यो फेसबुकमा कुराकानी गर्दैखेरि त्यस्तो भयो? हजुर. जस्तो जस्तो होस् त्यो त्यसको मतलब नराखेरै ल्याउँछु भन्ने थियो मेरो. झगडा कतिको हुन्छ? कुस्ती खेल्नुहुन्छ होला नि कहिले? होइन, खेलिँदैन कुस्ती त्यस्तो. कहिले झगडा भएको छैन अहिलेसम्म? नै यसो बोल्दाबोल त भइहाल्छ, त्यस्तो झगडा भएको छैन. को छुच्चा त तपाईँहरूमध्ये? छुच्चा छुच्चा कोही पनि छैन. छुच्चा अलिकति छोरी मान्छेहरू स्वभावैले छुच्चा हुन्छ नि, थाहा छ तपाईँलाई? हुनुहुन्छ नि, हुनु त छैन त्यस्तो बानी छैन. कहिले हाम्रो मुक्का खानु भएको छ तपाईँले? म त्यस्तो गर्दैन हो. कहिले घुर्की लाउने गर्नु भएको छ श्रीमती? छैन छैन, घुर्की लाउने छैन, त्यस्तो गरेको छैन. त्यो पनि छैन. हजुर. भनेपछि विवाह बन्धनमा बाँधिनु भएको दुई वर्ष भयो तपाईँहरूले? हजुर. अब घोर्ले छोरो चाहिँ कहिले जन्माउने त? जनताको तपाईँहरू कहिले योजना बनाउनु भएको? घोर्ले छोरो अब आफ्नो फ्युचर बनाऊँ पहिला होइन, आफू आफ्नो खुट्टामा अडिक रहँ, त्यसपछि फ्यामिली प्लानिङ गर्ने सोच छ. अहिले प्लानिङ गर्ने सोच छैन त्यति चाँडै. तर छोरी मान्छेहरूलाई त छिटो चाहिन्छ नि फेरि? छैन त्यस्तो. अब आफ्नो फ्युचर भएपछि नै, अब हाम्रै फ्युचर नभएपछि अब नयाँ मान्छेको फ्युचर राम्रो हुँदैन जस्तो लाग्छ. अब कति समयमा चाहिँ तपाईँहरूसँग घरले छोरोसँग बसेर कुराकानी गर्छ? अब जति सक्दो छिटो हामी सेटल हुन्छौँ त्यति नै छिटो.
र बाबा मम्मीले त घरबाट त चाहियो नाति नातिनी भन्ने कुराहरू आएको होला होइन हाम्रो घरबाट त्यस्तो हाम्रो घरबाट नै भन्नुभएको छ दुवै ससुरालीबाट पनि अनि घरबाट पनि अब आफू सेटल नभएसम्म छोराछोरी अहिले नबनाउनु भन्ने जस्तो कुराहरू गर्नुहुन्छ अझै पनि गर्नुहुन्छ के छ तपाईँको सपना श्रीमतीलाई एकदम दुःख गरेर होइन एउटा चाहिँ बनिबुटो गरेर मजदुरी गरेर पढाइराख्नु भएको छ के बनाउने कसरी अगाडि बढाउने सपना देख्नु भएको छ तपाईँ अब पहिला सुरु पढाउँ होइन जति पढ्न चाहन्छ उसले अनि त्यति पढाउने हो होइन अनि त्यसपछि आफू के बन्न चाहन्छ त्यो बनाउने तपाईँ चाहिँ श्रीमानलाई कस्तो रूपमा अगाडि बढाउन चाहनुहुन्छ के भएको देख्न चाहनुहुन्छ उहाँ गायक भएको देख्न चाहन्छु राम्रो गीत गाउनुहुन्छ पहिलेदेखि नै गाउनुहुन्थ्यो उहाँले पहिलेदेखि सपना हो उहाँको म गायक भन्छु भन्ने पहिले बच्चैदेखिको भन्नुहुन्थ्यो अहिले पनि गाइरहनुहुन्छ म चाहिँ उहाँले गायक भएको देख्न चाहन्छु र तपाईँलाई मनपर्ने श्रीमानले गाएको त्यो गीत आज तपाईँको लागि विशेष र जनताको लागि हामी सुनाउँछौँ कुन गीत रोज्नुहुन्छ मखमली पछुरीले सानु मुहार छोपेको लाग्दछ बादल भित्र जुन हौ कि लुकेको मखमली पछुरीले सानु मुहार छोपेको लाग्दछ बादल भित्र जुन हौ कि लुकेको धन्यवाद वाह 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 क्या बात है हाम्रो अर्चनाजी त निकै भावुक देखिनु भयो रुनु भयो त मजाले सुने अब तपाईँको पनि सुनौ न एक रुपियाँ ल ठिक छ मेरा बाबै कति साह्रो मिठो बोलेको हो मेरा बाबै कति साह्रो मिठो बोलेको हो बोली यसै मिठो कि चिनी घोलेको हो लाउला कमिलो मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिने मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिने कहिले रुनु भएको छ जिन्दगानीमा जिन्दगानीमा रुइयो छ एक दुईचोटि रुनु भएको छ तपाईँ रुनु भएको छ कसरी रुनु भयो त किन रुनु भयो उहाँ पनि मेरै लागि रुनु भएको छ म पनि भनौँ त्यस्तै कहिले रुनु परिहाल्छ किन रुनु भएको थियो त्यो पल्ला सम्झौँ न एकचोटि त्यति बेला मम्मी बिहेमा रुको थिएँ म अलिअलि मम्मी ड्याडीलाई छोडेर आउनु पर्दा अनि खासै रुनु परेको छैन त्यसपछि त त्यो मम्मी ड्याडीलाई सम्झेर कहिले काहीँ बहिनीहरूसँग कुरा गर्दाखेरि पुरानो कुराहरू गरेर तपाईँ चाहिँ किन रुनु भयो अब धेरै चिजहरू हुन्छ रुने एउटा कारणहरू होइन अब कहिलेको आफ्नो फ्युचर हेर्दा रुन्छ उहाँको लागि चाहिँ विशेष किन रुनु भयो उहाँको लागि अब त्यस्तै माया लाग्छ होइन पछि सक्सेस नहोला कि होइन त्यस्तोहरू सोचेर एक दुईचोटि रोगेको हुन्छ खुसी त्यस्तो कुराहरू आएपछि जस्तो अब घरबाट सपोर्ट हुँदैन भन्ने जस्तो कुराहरू आएपछि त्यो टाइम खुसी दिन नसकौँला कि हजुर सपनाहरू पुरा नगरौँला कि भनेर अहिले चाहिँ भावुक हुनुभयो उहाँ साँच्ची के भन्नुपर्दा हो होइन त्यसरी नै आज हामी दर्शक श्रोतालाई एउटा एक्टिङ गरेर देखाउनेछौँ दुईजनामा एकजना रुनुपर्ने हुन्छ एकजनामा फकाउनु पर्ने हुन्छ अत्यन्त रमाइलो कुराकानी गरिरहेको छौँ हामी लेडिज फसौँ रुनै आउँदैन यस्तो टाइममा फकाइदिनुहोस् त्यसो भने यस्तो हुन्छ क्या सर फकाउने तरिकाहरू सधैँ एउटै हुँदैन होइन सधैँ एउटै तरिकाले पनि काम लाग्दैन होइन तपाईँलाई जसरी सहज लाग्छ त्यही नै हो किनभने तपाईँहरू त जनताको आशीर्वाद पाइराख्नु भएको छ माया पाइराख्नु भएको छ आज निकै रमाइलो कुराकानी गर्न छौँ जहिले त्यो दुःख सुखको रोना धनाइहरू मात्रै आयो क्या कुराकानी रेडी कसरी फकाउने अब हाँस्दैछन् अब कसरी फकाउनु त फकाउनु पर्ने रुने मान्छेलाई हो के अरे
र रुन थाल्नुस् न त तपाई आज नै मात्र बस्ने हो पुगिसक्यो हो के छ अब एउटा टिकटक बनाऊ के अरे टिकटकको एउटा नखरा गरौँ हुन्छ मैले त त्यति गरेको छैन अहिलेसम्म मैले गरेकै छैन तपाईँ गीत गाइदिनुहोस् उहाँले त्यो नखरा गर्नुहुन्छ है टिकटक मैले गीत गाउने तिमी कृष्ण म तिम्री राधा हो तिमी मेरो मुटुको आधा हो माया मारेर नजाऊ न निर्माया हो एक्लै परेर म तिम्री राधा हो तिमी मेरो मुटुको आधा हो माया मारेर नजाऊ न निर्माया हो एक्लै परेर अब कसरी अगाडि बढ्ने सोच विचार बनाउनु भएको छ तपाईँले किनभने जिन्दगी निकै लामो छ होइन दुःख सुख कथा व्यथाहरू आफ्नै आफ्नै हुन्छ कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ हजुर जसरी सकिन्छ जसरी आफूले आफूले आफूलाई अगाडि बढाउन सकिन्छ त्यसरी नै अब सङ्घर्ष गर्दै जाने राम्रो हुँदै जान्छ अनि अब त्यस्तै हजुर के सोच्नु भएको छ अब त्यही हो अब आफ्नो साङ्गीतिक यात्रालाई पनि अगाडि लिँदै जानेर अब आफ्नो फ्यामिलीहरूलाई सबैलाई भनेपछि जुन विवाह बन्धन बाँधिनु भएको छ परिवारबाट पारिवारिक सपोर्ट कतिको छ अब पारिवारिक सपोर्ट अब सपोर्ट त सपोर्ट छ घरबाट नभने अब तर घरमा अब ड्याडी जागिर हुनुहुँदैन अब त्यस्तो स्यालेरी आउने बाटो छैन ड्याडीको अब सुरुमा राजनीतिमा लाग्नु भएको थियो ड्याडी अब त्यस्तो उपलब्धि छैन अहिले राजनीतिबाट पनि अब शान्तिमा समाजसेवा गर्दै बस्नुहुन्छ ड्याडी पनि त्यस्तो इन्कम नै आउने काम चाहिँ छैन ड्याडीको छैन हजुर तपाईँले चाहिँ कसरी चलाइराख्नु भएको छ दैनिकी जस्तो बोरा बोकेर सिमेन्ट बोकेर चाहिँ उहाँलाई पढाउनु भयो अरे भन्ने खालका समाचारहरू सुनिएको थिए आएका छन् के हो त वास्तविकता अब त्यही हो बोराहरू भारी बोक्नु भारी बोक्ने गरी नै अब भारी बोक्नेले जस्तो बोकेको त छैन होइन अब तर काम परिरहेको बेला जस्तै हाम्रो अब ल्याब हेल्परको काम हो मेरो अब ल्याब टेस्टको लागि सिमेन्टहरू चाहियो बालुवाहरू चाहियो त्यो चाहिँ अब गाडीबाट अनलोड गर्ने अनि क्युबहरू भर्ने क्युबहरू गाडीमा हाल्ने लग्ने त्यो चाहिँ गरेर श्रीमानले तपाईँको लागि यति धेरै दुःख गरिराख्नु भएको छ के सोच्नुहुन्छ तपाईँ म पनि पछि गएर केही राम्रो भन्छु उहाँलाई साथ दिन्छु त्यही सोचेको छु उहाँको दुःखलाई तपाईँ पछि सुखमा रुझाउन चाहनुहुन्छ होइन खेर जानेवाला छैन उहाँको दुःख उहाँको वेदनाहरू आज तपाईँले प्रण गरिदिनुहोस् जनताको करगरामा अदालतमा हुनुहुन्छ तपाईँ हो भोलि दायाँ बायाँ भयो भने फेरि जनताले छोड्नेवाला छैन तपाईँलाई त्यस्तो दायाँ बायाँ केही गर्दैन म त्यत्रो टाढोको मान्छेसँग यत्रो विश्वास गरेर यत्रो माया गरेर आएको छु यत्रो दुःख गर्नुभएको छ मेरो लागि मेरो खुसीहरू हेर्नु भएको छ मेरो चाहना हेर्नु भएको छ म त्यस्तो केही पनि गर्दैन आम जनताहरूले एकदम धेरै माया गरिराख्नु भएको छ उदाहरण यो जोडी यसरी नै हाँसी खुसी रहनु भनेर आशीर्वाद दिइराख्नु भएको छ के भन्नुहुन्छ जनताहरूलाई उहाँहरूलाई के सन्देश दिनुहुन्छ अब जति पनि हामीलाई माया साथ सपोर्ट दिने मान दिने दाजुभाइ दिदीबहिनीहरूलाई एकदम एकदम धेरै नै धन्यवाद छ होइन र साथ सपोर्ट माया यसरी नै आगामी दिनहरूमा पनि देखाइरहनु होला अब त्यही हो जोडी छुट्टिने छैन कहिले यो बाचा भयो तपाईँहरूलाई अब त्यस्तै हो सधैँ सपोर्ट गर्नुहोला तपाईँ के भन्नुहुन्छ मेरो सास चलुन्जेलसम्म म उहाँलाई छोड्दिनँ पनि उहाँलाई धेरै सपोर्ट गर्छु मैले सकेको धेरै मेरो लागि यति धेरै गर्नुभएको छ उहाँलाई त्यस्तो गर्दिनँ धेरै साथ सपोर्ट छ मेरो लागि उहाँले मेरो लागि सोच्नु भएको छ भने मैले पनि उहाँको लागि सोचेको छु उहाँको भविष्य म्युजिकमा छ त्यही भएर मानिलिउँ कुनै दिन उहाँले तपाईँलाई धोका दिनु छोड्नुभयो भने के हुन्छ उहाँले मलाई छोड्नै हुन्न त्यस्तो दिमागमै त्यो आउँदैन त्यस्तो सिचुएसन नै आएको छैन
त्यस्तो दिमागमै आउनु नि, त्यस्तो नै सोचै छैन. उहाँले छोड्नुहुन्छ, मलाई छोडेर जानुहुन्छ, मैले उहाँलाई छोड्छु, उहाँलाई पनि लाग्दैन अनि मलाई पनि त्यस्तो लाग्दैन. बिछोडको कुरा गर्दाखेरि निकै भावुक हुनुभयो नि तपाईँ, किन? भावुक चाहिँ भएको होइन, म पनि त्यही सोच्दै थिएँ. अब बिछोड भन्ने हाम्रो दुबईको सहनमै छैन क्या. अब जस्तो उसले पनि सोच्दैन होइन, अब मैले पनि सोच्दैन क्या त्यस्तो. अब त्यही भनौँ न, छुट्टिँदैनस् तिमी. सबैभन्दा जिन्दगीमा खुसी भएको दिन? जिन्दगीमा सबैभन्दा खुसी भएको दिन अब भेट्न हुँदै लिन जाँदाकै दिन हो. फर्स्ट आफूलाई खुसी लागेको र अब सबभन्दा अरू खुसी, अब आफूलाई थाहा नभए पनि आफू जन्मेको सब दिन सबैभन्दा खुसी, आमा बाउले जन्मदिन भएको दिन. होइन, तपाईँ के सोचेर उहाँलाई लिन जानुभएको थियो? भेट्दा त्यही पाउनुभयो या फरक थियो? त्यही पा सेम होइन, त्यस्तो फरक केही पनि पाएन मैले. अब म यस्तो ल्याउँछु भनेर पनि गएको होइन, अब यस्तो भए ल्याउँछु, यस्तो भए ल्याउँदिनँ भनेर. तपाईँ खोटाङै जानुभयो? हजुर, म खोटाङै गएँ. पहिलो भेट कस्तो रह्यो? पहिलो भेट अब रमाइलो भनौँ. एकछिन एकछिन त कुरा गर्न दिनुभयो हामीलाई, अनि त्यसपछि आइगयो. आइहाल्नु भयो? त्यसपछि हामीले धेरै बसेन, हामीले लिन जाँदा दुई तिन घन्टा त्यही कुरा गर्नुभयो एकछिन. अनि हामीलाई कुरा गर्न दिनुभएपछि मैले जान्छु भनेपछि ल हुन्छ भन्नुभयो. धेरै बेर कुरा भएन पछि आइहाल्यो. त्यहाँ कसैले रोकटोक गर्ने दायाँ बायाँ केही भएन? त्यस्तो भएन. तपाईँको एकदमै दुःखी भएको दिन, जहाँ धेरै धेरै रुनु भएको थियो, तपाईँ जिन्दगीसँग हार खानु भएको थियो, त्यस्तो दिनै छैन भनौँ. त्यति धेरै हार खाएर त्यस्तो गरेको दिनै छैन यहाँको. मेरो पनि त्यस्तो रोएको त छैन, अब नर्भसहरू भएको दिनहरू छ फ्युचर सम्झिँदा. त्यही हो, भोलिको दिन के हुन्छ कसो हुन्छ हेर्दै जाँदा त्यस्तो चाहिँ भएको छ. के कुराको चिन्ता लाग्छ सबभन्दा? अब आफ्नै फ्युचरको होइन, भोलि दुइटा बहिनीहरू छ, अब ड्याडी मम्मीहरू पाल्नुपर्छ होइन. अब भोलि बिहान के गरी कसो गरी आफूले अगाडि बढाउने आफ्नो लाइफलाई होइन, आफ्नो फ्युचर कसरी बनाउने हो त्यो चिजहरूले. जस्तो यहाँले भरपूर रूपमा चाहिँ सहयोग पाउनुभयो भने, आशीर्वाद पाउनुभयो भने, गीत सङ्गीतमा कसरी अगाडि बढ्ने योजना छ? एल्बमहरू निकाल्ने? मेरो सहयोगहरू आयो भने म एल्बमहरू निकाल्छु. अब त्यही हो, निकाल्छु होला. म म्युजिककै लागि भनेर पनि काठमाडौँ आएको फर्स्टमा म होइन. अरे अब त्यस्तै अब आफ्नो कामले गर्दा टाइम नपाएर मैले अब म्युजिक क्लासहरू पनि लिनु पाएको छैन होइन. अब म्युजिक बिस्तारै यात्रा बढाउँदै जानु पर्ला. भनेपछि तपाईँको एल्बममा उहाँले अभिनय गरेको मोडलिङ गरेको भिडियोहरू पनि रहनेछन्? हजुर, एकदम. तपाईँलाई रहर छ? दुवैजनाको चाहिँ छ, एक्लैको चाहिँ छैन. दुवैजना भिडियो खेल्ने भनेपछि मोडल भन्ने कि नायिका भन्ने? त्यसो त्यस्तो साह्रो पनि नभन्ने जेस, उहाँको गीतमा देखिनु पऱ्यो. तपाईँलाई पनि ठुलो सपना होला. के भन्नुहुन्छ दर्शक श्रोता, जो नेपालीहरू एकदम धेरै मनका धनी, भावनाका धनी होइन, नेपालीको मन दिलदार छ, उद्धार छ, विश्वमा नै एउटा परिचित छ यो कुरा, उहाँहरूले सहयोग गर्न चाहनु भयो भने कसरी सहयोग गर्न सक्नुहुन्छ? के भन्नुहुन्छ सहयोगको लागि, के अपिल गरिदिनुहोस्? सहयोगको लागि अब त्यही हो, मान्छेहरू अब त्यही त हो, म सबै धनको धनी हुँदैन, मनको धनीहरू पनि हुन्छ होइन. अब सहयोगको अपेक्षा गरेको होला, तर अब कसरी गर्ने त्यो कुरामा अब त्यति साह्रो मलाई अहिले आइडिया चाहिँ छैन. हजुर, जस्तो अब उहाँले कसरी सम्पर्क गर्न सक्नुहुन्छ तपाईँलाई? फेसबुकमा फोन नम्बर मलाई फेसबुकमा पनि गर्न सक्नुहुन्छ, र हाम्रो च्यानलको डिस्क्रिप्सनमा पनि मेरो नम्बर छोडिनेछ होइन, त्यहाँबाट पनि मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ. त्यही भन्न चाहन्छु, र माया सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद छ. त्यति नै. अन्त्यमा हामी भावुक भएर होइन, हाँस्दै बिदा हुनेछौँ है हामी. किन भावुक हुनुभयो तपाईँ? के छ सहयोग गरिदिनको लागि एकचोटि अपिल गरिदिनुहोस् न, किनभने दुःख सुख सबैमा हुन्छ होइन. अहिले तपाईँहरू दुःखमा हुनुहुन्छ, भोलि अब गर्दै जाँदाखेरि मिहिनेतको फल प्राप्त भयो भने तपाईँहरू भोलि त्यो ठाउँमा पुग्नु होला. त्यसरी नै अभावमा परेका, दबाबमा परेकाहरूलाई सहयोग गर्न सक्नुहुन्छ. के भन्नुहोस् आम दर्शक श्रोताहरू, जो एकदमै भगवान् रूपी दर्शक श्रोता हुनुहुन्छ हाम्रो, जसले कसैको आँखामा आँसु देख्न सक्नुहुन्न, कसैले एउटा सिटामोल खानु नपाएर भोक भोकै उपचार नपाएर मर्नु परेकोहरू देख्न सक्नुहुन्न उहाँहरूले. हामीलाई माया गरिदिनुहुने सबैलाई धेरै धेरै धन्यवाद. अझै पनि साथ सपोर्ट दिइराख्नु होला. अनि अब हाम्रो सहयोगको लागि भन्ने चाहिँ त्यति धेरै आइडिया नभएकोले च्यानलको डिस्क्रिप्सनमा नम्बर छोडेको छ, त्यसमै डाइरेक्ट कन्ट्याक्ट गर्नु होला, त्यही भन्न चाहन्छु. अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला. हस्, थ्याङ्क यू सो मच. दुवैजनालाई धेरै धेरै धन्यवाद. यो उधा हरणीय जोडी, यो प्रेमिल जोडी सधैँभरि यसरी नै हाँसी खुसी रहेको देख्न पाऊँ, यो जोडी जन्म जन्मसम्म रहिरहोस्, यहाँलाई
शुभकामना छ र धेरै धेरै धन्यवाद दुबै जनालाई तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भएकोमा हैन मलैमा छमङ्ग मङ्ग कपुर हैन मायाको सुगन्ध बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहौँ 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 लाछ रुमालैमा छमङ्ग मङ्ग कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहौँ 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 लाछ हेरिरहौँ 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 लाछ भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार धरन्धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घर बार धरन्धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घर बार